नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँग हामी उपस्थित हुने गर्दछौँ र क्रिकेट सम्बन्धी नै अपडेटहरू हामीले लिएर आउने गर्छौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। नेपाली क्रिकेट टिमका भविष्यका स्टारहरू चाहिँ अहिले भारतमा प्रशिक्षणमा व्यस्त रहिरहेका छन्। अर्जुन कुमार, नरेन भट्ट र प्रदीप जायसवालले भारतमा ट्रेनिङ लिइरहेका छन्। भविष्यका आउने समयका स्टारहरू रहेका छन्, यिनीहरूको बारेमा चर्चा रहनेछ। अर्जुन कुमारको बारेमा पनि खास गरी चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। र अर्जुन कुमार, नरेन भट्ट र प्रदीप जायसवालको बारेमा तपाईँलाई के भन्नु छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र बेस्ट अफ लक भनेर पनि लेखिदिनुहोला। दर्शकमान बाबु, केही समय अगाडि चाहिँ प्रदीप जायसवाल जुन ट्यालेन्टेड बोलरको रूपमा अगाडि आए र उनले ट्यालेन्ट हन्टबाट आएर चाहिँ 125 स्पिडमा चाहिँ उनले बलिङ गर्न सक्ने भन्दै उनलाई छानिएको थियो र उनी पुरस्कृत पनि भएका थिए र उनलाई एउटा सुनौलो मौका पनि दिएको थियो। भारतमा गएर उनले अझै थप ट्रेनिङ पाएर चाहिँ नेपाल फर्किनेछन्, नेपालको टिमबाट खेल्नेछन्। अहिले उनी 17-18 वर्षको कति भए र यो उमेरमा चाहिँ उनले 125 स्पिडमा बलिङ गर्न सक्छन् भने पछाडि उनले स्पिड बढाउन सक्छन्, यसमा काम गर्यो भने चाहिँ अझै राम्रो हुन सक्छ भनेर चाहिँ उनलाई थप प्रशिक्षणको लागि भारत पठाइएको छ। र यी खेलाडी नेपालमा आइसकेपछि भविष्यमा स्टार बन्न सक्छन्। 125 किलोमिटर उनले फ्याँक्न सक्छन् पर घन्टा भने अब आउने समयमा चाहिँ उनले निकै नै राम्रो गर्न सक्छन् भनेर धेरैजनाले आशा राखिरहेका छन्। अहिलेको यो उमेरमा चाहिँ उनले 125 स्पिडमा बलिङ गरिरहेका छन्, पछि अब 135-140 पनि फ्याँक्न सक्ने अवस्था भयो भने चाहिँ नेपालको लागि राम्रो हुन सक्नेछ। अहिले चाहिँ 140-142 फ्याँक्न सक्ने भनेको सोमपाल कामी मात्रै रहेका छन् नेपाली क्रिकेट टिममा। त्यो भएर पनि आउने समयमा चाहिँ बोलरको निकै नै आवश्यकता छ, स्पिड फ्याँक्न सक्ने बोलरको आवश्यकता छ र प्रदीप जायसवाललाई नेपाली क्रिकेट टिमको भविष्य भनेर हेरिएको छ। त्यस्तै अर्का खेलाडी रहेका छन् नरेन भट्ट। नरेन भट्टको केही समय अगाडि एउटा न्युज आएको थियो उनी पनि नेपाली राष्ट्रिय टिममा खेल्ने सपना देख्दै भारतमा नै प्रशिक्षणमा व्यस्त रहिरहेका छन्। नरेन भट्टले जुन अन्डर 16 र त्यस्तै गरी अन्डर 19 नेपालको ए टिममा पनि राम्रो प्रदर्शन गरे, ए टिममा हालाकि राम्रो प्रदर्शन गरिरहेका छैनन् भने घरेलु क्रिकेटमा उनको राम्रो प्रदर्शन रहेको थियो भने अन्डर 16 र अन्डर 19 टिममा उनले निकै नै राम्रो प्रदर्शन गर्न सफल भएका खेलाडी रहेका छन् र आउने समयको उत्कृष्ट अलराउन्डरको रूपमा उनी चिनिन सक्छन् र उनको ब्याटिङ एकदमै राम्रो छ। त्यो भएको कारणले गर्दा अहिले उनले भारतमा प्रशिक्षण लिइरहेका छन् र अब उनको सपना भनेको नेपाली क्रिकेट टिममा खेल्ने हो, नेपाली राष्ट्रिय टिमबाट खेल्ने हो। त्यो भएर चाहिँ भारतमा प्रशिक्षणमा अहिले व्यस्त रहिरहेका छन्। अब आउनेवाला एनपिएलमा पनि उनीहरूको प्रदर्शन देखिन सक्छ, उनीहरूले राम्रो गर्न सक्यो भने अवश्य पनि सो त नेपालको सिनियर टिममा उनी आउन सक्नेछन् दर्शकमान बाबु। र त्यस्तै अर्का स्टार खेलाडी रहेका छन् अर्जुन कुमार। उनी सानैदेखि नै छाप छोडिसकेका छन् नेपाली क्रिकेट टिममा आउनको लागि। उनले निकै मेहनत गरेका छन् र सानैदेखि भारतमा क्रिकेट सिकेर हुर्केका बढेका अहिले नेपालबाट खेलिरहेका छन् र नेपालको अन्डर 19 टिममा खेलिसकेका छन् र नेपालको घरेलु प्रतियोगिताहरूमा पनि उनले शानदार प्रदर्शन गरिरहेका थिए भने अन्डर 19 टिममा पनि उनले शानदार प्रदर्शन गरे र नेपालको ए टिमबाट पनि शानदार प्रदर्शन गर्दै नेपाली राष्ट्रिय टिमको ढोका धगधगाइरहेको छन् भन्दा फरक नपर्दा, विशेष गरेर ओडिआई फर्म्याटमा उनी राम्रो खेलाडीको रूपमा चिनिन्छन् र उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। अब लिग 2 विशेष नजर अर्जुन कुमारलाई चाहिँ लिग 2 म्याचहरूमा स्थान दिइन्छ जस्तो चाहिँ मलाई लाग्छ। उनले लिग 2 म्याचहरूमा चाहिँ रिजर्भ पनि गर्छन् जस्तो लाग्छ, किनकि उनले त्यो खालको प्रदर्शन गरिरहेका छन्। टेस्ट नेसन राष्ट्रहरू विरुद्ध 100 बनाइसकेका छन् अन्डर 19, त्यस्तै गरी नेपालको ए टिममा पनि उनले 100 बनाएका छन् आयरल्यान्ड विरुद्ध। उनको शानदार प्रदर्शन रहेको छ, विशेष गरेर ओडिआई खेलमा चाहिँ उनलाई ल्याउनुपर्छ र अब स्थान दिनुपर्छ, अब समय आएको छ त्यसलाई पनि अझै थप मजबुत बनाउनको लागि। उनी भारतमा प्रशिक्षणमा व्यस्त रहेका छन्, यति बेला चाहिँ उनी भारतमा रहेका छन्, यो खाली समयमा भारतमा गएर प्रशिक्षण लिइरहेका छन् दर्शकमान बाबु। यो खुसीको खबर रहेको छ नेपाली क्रिकेट टिमको लागि, अर्जुन कुमारले राम्रो गर्न सक्नेछ। उनले विशेष गरेर आउने समयमा चाहिँ नेपाल प्रिमियर लिग रहेको छ, त्यस्तै गरेर ओडिआईका खेलहरू धेरैभन्दा धेरै नेपाल क्रिकेट टिमले खेल्दैछ। त्यो भएर पनि त्यसलाई मध्यनजर गर्दै उनले भारतमा ट्रेनिङ लिएको भन्ने बुझिएको छ र अब उनी अझै निखारेर आउनेछन् र नेपाल क्रिकेट सङ्घ क्यानले पनि अब अर्जुन कुमारलाई चाहिँ नेपालको सिनियर टिममा राख्नेछ, विशेष गरेर ओडिआई पार खेलमा चाहिँ भन्ने चाहिँ हामीले लाग्छ। र अब आउने नेपाल प्रिमियर लिगमा पनि अर्जुन कुमारको शानदार प्रदर्शन रहन सक्नेछ। अर्जुन कुमार, नरेश भट्ट र प्रदीप जायसवाललाई बेस्ट अफ लक भनेर तपाईँले लेखिदिनु होला कि अर्जुन कुमारलाई चाहिँ नेपालले ओडिआई म्याचमा ल्याउनु पर्छ टिममा, विशेष गरेर अब अहिले हुँदैछ लिग 2 म्याचेसहरू, त्यसमा चाहिँ अर्जुन कुमारलाई एज अ ओपनरको रूपमा चाहिँ ल्याउनु पर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नु होला। र फ्युचर स्टारहरूलाई चाहिँ शुभकामना दिन नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तै अन्य अपडेटहरूको साथमा अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।